नमस्कार, म डाक्टर कृष्णचन्द्र प्रधान। आज एक फरक विषय लिएर आएको छु। ओमिक्रोन भेरिएन्ट भर्खरै केही दिन अगाडि विश्व स्वास्थ्य सङ्गठनले एउटा कोरोना भाइरसको नयाँ भेरिएन्ट B.1.1.529 ओमिक्रोन भनेर नामाङ्कन गरेको छ। यो 26 नोभेम्बरमा गरेको थियो। पहिले यो भ्यारिएन्ट 24 नोभेम्बर साउथ अफ्रिकामा देखिएको थियो। कोरोनाको केसहरू कम भइरहेको अवस्थामा अचानक एकाएक विभिन्न ठाउँहरूमा, साउथ अफ्रिकाको विभिन्न ठाउँहरूमा कोरोनाको केसहरू बढ्ने क्रम रह्यो र सँगसँगै यो नयाँ भ्यारिएन्ट पनि देखियो। त्यसले गर्दाखेरि कतै यो भ्यारिएन्टको असर हो कि भन्ने देखिएको छ। र यसै सिलसिलालाई ध्यान दिएर विभिन्न देशहरूले, अमेरिका, युरोप र भर्खरै भारतले पनि, साउथ अफ्रिका, भारत नेपालले पनि साउथ अफ्रिकाबाट आउने टुरिस्टहरू, विदेशीहरूमा चाहिँ अलिकति कडानी फ्रानी राखेको अवस्था छ। भाइरस भनेको नेचरै यस्तै हुन्छ, बेला बेलामा आफ्नो रूपलाई परिवर्तन गर्दै जाने गर्दछ। यो कोरोना भाइरस लगभग 2 वर्ष अगाडि चाइनाको युआनमा देखिएपछि लगभग अहिलेसम्म आइपुग्दाखेरि अल्फा, बिटा, गामा, डेल्टा जस्तै विभिन्न भेरिएन्ट मा परिवर्तन हुँदै हुँदै अहिले चाहिँ नयाँ भेरिएन्ट ओमिक्रोन भेरिएन्टको रूप लिएको अवस्था छ। ओमिक्रोन भेरिएन्ट के हो त? साँच्चै नै यो खतरनाक छ त? यसको बारेमा हल्का बुझौँ है त। ओमिक्रोन भेरिएन्ट भनेको कोरोनाको स्पाइक प्रोटिन, कोरोनाको भाइरसमा एउटा स्पाइक प्रोटिन भन्ने हुन्छ जसको सहयोगले चाहिँ मानिसको शरीरमा छिर्ने गर्दछ। त्यही स्पाइक प्रोटिनमा चाहिँ मल्टिपल टाइम्स अफ म्युटेसन, लगभग 30 ठाउँमा म्युटेसन भनेर देखिएको छ। धेरैचोटि यसले आफ्नो रूप परिवर्तन गरेको अथवा म्युटेसन भएको हुँदाखेरि कतै यो भाइरस अलिक खतरा टाइपको हो कि, भ्याक्सिनले काम नगर्ने हो कि, उपचारले काम नगर्ने हो कि भन्ने चिन्ता भएको हो। अहिलेसम्म यो WHO-ले दिएको अपडेट अनुसार यो कोरोना भाइरसको नयाँ भ्यारिएन्ट ओमिक्रोनको बारेमा के पत्ता लागेको छ, यसको छिटो सर्ने खालको छ त भन्ने कुरा वैज्ञानिकहरूलाई पनि अझै ठ्याक्कै यो यति नै हो भनेर थाहा भएको छैन। पहिलाको भेरिएन्ट जस्तै हो कि यो भन्दा बढी हो भन्ने चाहिँ अध्ययनमै छ। त्यस्तै गरेर कतिको घातक छ भन्ने कुरा, सेभरिटी, यो कुरा पनि यकिन भइसकेको छैन। त्यस्तै गरेर पहिला एकचोटि कसैलाई कोरोना भाइरस भइसकेको व्यक्तिलाई पुनः यो भ्यारिएन्ट, यो नयाँ भेरिएन्टले असर गर्छ कि गर्दैन भन्ने कुरामा भने चाहिँ रिइन्फेक्सन भन्ने छ, रिइन्फेक्सनको चान्स चाहिँ अलिक बढी देखाएको छ। यसमा अहिलेसम्मको अध्ययनले चाहिँ नयाँ भेरिएन्टले चाहिँ पहिला कोरोना भइसकेकोलाई पनि फेरि गराउन सक्छ भन्ने जस्तो चाहिँ देखिएको छ। त्यस्तै गरेर अहिले भ्याक्सिनको कुरा, त्यस्तै गरेर अहिलेसम्म जति पनि भ्याक्सिनहरू मार्केटमा एभाइलेबल छ, ती भ्याक्सिन चाहिँ यो भेरिएन्टको लागि प्रोटेक्टिभ छ कि छैन भन्ने कुरा अनुसन्धानमै रहेको छ। र ट्रिटमेन्ट के छ त? अहिलेसम्म गरिएका एभाइलेबल भएका ट्रिटमेन्टहरू यो नयाँ भेरिएन्टको लागि इफेक्टिभ छ कि छैन भन्ने कुरामा चाहिँ एउटा सन्तोषजनक कुरा छ। अहिलेसम्म हामीले दिइरहने कोरोनाको उपचारको ट्रिटमेन्ट, जसमा हामीले स्टेरोइड भन्छौँ र अर्को इन्टरल्युकिन 6 इनहिबिटर, यो दुईवटा मेडिसिन चाहिँ WHO-ले काम गरेको भनेर पाएको छ। तर पनि यो नयाँ भेरिएन्ट आएको धेरै भएको छैन, हप्ता दिन मात्रै भएको छ। यसका बारेमा धेरै अनुसन्धानहरू बाँकी नै छ, अनुसन्धान जारी नै छ। यो नयाँ कोरोना भेरिएन्ट देखिनुले के सन्देश दिएको छ त भन्दा, भाइरसको नेचर यस्तै नै हुन्छ, बेला बेलामा चेन्ज गरिरहेको हुन्छ। र यो ओमिक्रोन भेरिएन्ट देखिनु अलिक छुट्टै खालको छ कि भन्नु, र विश्व स्वास्थ्य सङ्गठनले पनि भेरिएन्ट अफ कन्सर्न भनेर यसलाई नामाकरण गर्नुले के सन्देश दिएको छ भन्दा, कोरोना भाइरस अझै हटिसकेको छैन, पेन्डेमिक, कोरोना भाइरस पेन्डेमिक इज नट एट ओभर है त। त्यसैले गर्दा हामी सबैले गर्न सक्नु पर्ने कुराहरू, प्रिभेन्सनको कुराहरू चाहिँ सधैँ लिइरहनु पर्ने हुन्छ। जस्तो कि अनावश्यक भिडभाड नगर्ने, राम्रो तरिकाले चाहिँ मास्कको प्रयोग गर्ने, सकेसम्म डबल मास्कको प्रयोग गर्ने, हातलाई सफा राखिराख्ने, साबुन पानीले अथवा सेनिटाइजरले हातलाई सफा राखिराख्ने, यो प्रक्रिया हामी गर्नै पर्छ। र सकेसम्म, पाएसम्म भ्याक्सिन लगाउने
र मुख्य गरेर हामी जस्तो स्वास्थ्यकर्मी तथा हाई रिस्क ग्रुप भन्छ उहाँहरूले अब बुस्टर डोज पाएसम्म बुस्टर डोज लगाउनु पर्ने पनि अवस्था आइसक्यो। कोरोनाको नयाँ भ्यारियन्ट ओमिक्रोन जुन साउथ अफ्रिकामा सुरु भयो त्यसकै वरिपरि अफ्रिकन मुलुकमा नै यो सीमित रहोस्, त्यता नै निर्मूलीकरण रहोस्, विश्वमा पुनः महामारीको रूप नलिदोस् हवस् त। धन्यवाद, नमस्कार।